नमस्कार, स्वागत छ तपाईँलाई। हेर्दै हुनुहुन्छ मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। धेरै लामो समय पछाडि, केही महिनाको ग्याप पछाडि म फेरि पनि प्रेजेन्ट भइसकेको छु र आजको विशेष भनेको अब तपाईँहरूलाई थाहा छँदैन रहेछ, हरेक वर्ष मैले वार्षिक भविष्यवाणी गरि नै रहेको छु। 2076 75 77 साल सँगसँगै 78 आउने बेला, 78 समय सुरु हुने बेला भएको छ र अब 78 स्टार्ट पनि हुन्छ र विक्रम सम्म 2078 ज्योतिषशास्त्रको आधारबाट हेर्दाखेरि के छ कस्तो छ भन्ने कुराको बारेमा सम्पूर्ण डिटेल इन्फर्मेसन म तपाईँहरूलाई प्रस्तुत गर्नको लागि आज हामीले यो भिडियो सार्वजनिक गरिरहेका छौँ, बनाएका छौँ। र मेनली धेरै चिजबाट वर्षको भविष्यवाणीहरू हुन्छ। तपाईँले हाम्रा पहिलाका भिडियोहरू पनि हेर्नुभएका छ, कति भविष्यवाणीहरू मिलेका पनि थिए। अब ती नराम्रो भविष्यवाणी मिल्दाखेरि चाहिँ दुःख लाग्छ, राम्रो भविष्यवाणी मिल्दाखेरि चाहिँ खुसी लाग्छ। 78 समग्रमा हामी सबैजनाको लागि कस्तो छ भन्ने कुरालाई लिएर आज म चर्चा परिचर्चा गर्न गइरहेको छु। पहिला त 78 वैशाख 1 गतेबाट नै सुरु गरौँ। 2078 वैशाखको 1 गतेको कुण्डली बनाएर हेर्ने पनि चलन छ भविष्यवाणी गर्ने, थुप्रै खालको तरिकाहरू छन् र म सिम्पली एउटा 2078 वैशाखको 1 गतेको कुण्डली जुन छ यो कुण्डलीबाट केही कुराहरू तपाईँहरू भन्न गइरहेको छु। 78 वैशाखको 1 गते बुधबार र राशि मेष राशि पर्छ, चन्द्रमा मेष राशिमा। त्यसै गरी तिथि हो द्वितीया तिथि र त्यसै गरी नक्षत्र पर्छ भरुणी नक्षत्र। 2077 वैशाख 1 गते कुन नक्षत्र थियो? मूल नक्षत्र थियो, त्यसैले देशको मूली मान्छेलाई असर पर्न सक्छ भन्ने खालको मेरो मुख्य भविष्यवाणी थियो। विभिन्न खालका मूली मान्छेहरू, देशको मूल चिज संविधान, विभिन्न खालका प्रब्लमहरू त्यति बेला हामीले देख्यौँ, समस्याहरू। र 78 अब देशमा राम्रो कुराहरू होला अथवा के होला, सबै क्षेत्रमा देशको होइन, आर्थिक क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, खेलकुदको क्षेत्रमा होइन, सबै क्षेत्रमा, एग्रिकल्चरको क्षेत्रमा होइन, विद्यार्थीहरूलाई, विभिन्न पेसा गर्ने मान्छेहरूको लागि, ओभरअली देशमा चाहिँ 2078 नेपाल र नेपालीहरूको लागि कस्तो हुन्छ भन्ने कुराको बारेमा म तपाईँलाई केही इन्फर्मेसन दिन गइरहेको छु। वैशाखको 1 गते भरुणी नक्षत्र, नक्षत्र ठिकै हो र तिथि द्वितीया तिथि, तिथि पनि ठिकै नै हो। सूर्य शुक्र र चन्द्रमा लग्नमै गएर बसेको अवस्था छ। सूर्य शुक्र र चन्द्रमा, सूर्य ग्रह र शुक्र ग्रह एकै ठाउँमा गएर बसेको अवस्था छ, जसले गर्दाखेरि यो वर्षैभरि पनि पुरै द्वन्द्व भइराख्न सक्ने, कुनै पार्टीको बिचमा, विभिन्न खालका क्षेत्रका मान्छेहरूको बिचमा द्वन्द्व भइराख्न सक्ने खालको एउटा सम्भावना सूर्य र शुक्र सँगै हुँदाखेरि यो पोसिबिलिटी छ। पोलिटिकल डिसअर्डर भइ नै राख्ने सम्भावना प्रबल देखिएको छ। राजनीतिले कुनै पनि खालको एउटा निकास पाउने र एउटा चिज टक्क भइहाल्ने भन्ने खालको सम्भावना 78 अझै पनि छैन। यसको मुख्य कारण हो सूर्य चन्द्रमा र शुक्र सँगै बसेको कारणले गर्दाखेरि। राहु र मङ्गल धनस्थानमा गएर बसिरहेको छ। 78 ओभरअली हेर्नुपर्दाखेरि आर्थिक रूपमा फ्लक्चुएसन हुन्छ, तर आर्थिक त्यत्रो उन्नति प्रगति हुने सम्भावना कम नै देखिएको छ। शनिग्रह प्रबल छ, शनिग्रह राम्रो छ, शनिग्रह उच्च भएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि शनि उच्च हुने बित्तिकै 78 विभिन्न विदेशी हेल्प सपोर्टहरू नेपालमा आउन सक्ने सम्भावना धेरै हुने भयो, विदेशी हेल्प सपोर्ट। र अर्को कुरा, राशि मेष रहेको छ वैशाखको 1 गते र नेपालको राशि हेर्ने हो भने वृश्चिक रहेको छ। मेषबाट वृश्चिक राशि यदि काउन्ट गर्ने हो भने मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक 8 आउँछ। 6, 8, र 12 ज्योतिषशास्त्रको आधारबाट राम्रो अङ्क मानिँदैन। 6 रोग स्थान, 8 मृत्यु स्थान, अष्टम स्थान र 12 खर्चको स्थान। वैशाखको 1 गतेबाट नेपालको राशिलाई यदि हामीले जुडाउने हो भने 8 आएको छ, यानि कि खासै राम्रो, जति धेरै प्रगति गर्न खोजे पनि, जे गर्न खोजे पनि लास्टमा चाहिँ रिजल्ट 0 हुने, विभिन्न खालको प्रब्लमहरू आउन सक्ने सम्भावना देखिएको छ। मृत्यु स्थानमा छ, त्यही भएर देशवासीहरूले, देशमा रहेका जनताहरूले अलिकति दुःख भोग्नुपर्ने, दुःख फिल गर्नुपर्ने, दुःख फेस गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने सम्भावना राशिको आधारबाट हेर्दाखेरि देखिएको छ। यो कुण्डलीबाट अरू बृहस्पति ग्रहमा जाउँ। बृहस्पति सामान्य छ, ज्ञानमा वृद्धि हुँदै नै जानेछ, व्यक्तिहरूमा ज्ञान बढ्दै जानेछ, तर त्यसमा अस्थिरता चाहिँ कायम नै रहन्छ भन्ने कुरा छ। यो वैशाखको 1 गतेको कुण्डलीलाई हेरेर निर्धारण गरेको भविष्यफल हो। अब हामी अर्को भविष्यफलतिर जाउँ। मेजरली चेक गर्नुपर्दाखेरि यो वर्ष
यो वर्ष जहिले पनि हरेक वर्ष राजा ग्रह र मन्त्री ग्रह भन्ने हुन्छ, राजा ग्रह र मन्त्री ग्रह, यो एउटा वर्षभरिको राजा ग्रह र मन्त्री ग्रह भन्ने हुन्छ। 2078 सालमा राजा ग्रह र मन्त्री ग्रह एउटै ग्रह परेको छ। राजा ग्रह पनि मङ्गल ग्रह परेको छ भने मन्त्री ग्रह पनि मङ्गल ग्रह परेको छ। अब मङ्गल ग्रहको थुप्रै खालका चिजहरू हुन्छन्। मङ्गल ग्रहलाई चाहिँ रोगकारक ग्रह भनेर भनिन्छ। मङ्गल रोगकारक ग्रह हो, मङ्गल सेनाकारक ग्रह हो, आर्मी पुलिस सेनाकारक ग्रह पनि मङ्गल हो, रोगकारक ग्रह पनि मङ्गल हो। मङ्गल भनेको चाहिँ जग्गा जमिन र भूमिकारक ग्रह पनि मङ्गल ग्रह हो। र अलिकति यसलाई अझ मोर डिटेलमा भन्नुपर्दाखेरि मङ्गल भनेको क्रूर ग्रह हो भनेर पनि भनिन्छ, अलिकति पाप ग्रह हो भनेर पनि भनिन्छ, क्रूर ग्रह हो भनेर पनि भनिन्छ। तर यो कुनै राम्रो ग्रहसँग गएर बसिँदाखेरि त राम्रै हुन्छ, तर पनि अलिकति एग्रेसिभ, अलिकति एग्रेसनमा आउने तातो ओरिएन्टेड, हिट ओरिएन्टेड ग्रह मङ्गल, पुलिस आर्मी सेनाकारक ग्रह मङ्गल, त्यसै गरी रोगकारक ग्रह मङ्गल हो। अब 78 सालमा राजा र मन्त्री एउटै ग्रह छ, यो मङ्गल ग्रह। राजा पनि मङ्गल ग्रह, मन्त्री पनि मङ्गल ग्रह। अरू अरू भविष्यवाणीमा हामीले के देख्न सक्थ्यौँ भन्दाखेरि हरेक वर्षमा कुनै बेला शनि र मङ्गल, राजा र मन्त्री, कुनै बेलामा राजा चन्द्रमा, बुध, यो विभिन्न विभिन्न ग्रहहरू हुन्थ्यो। तर यो बेलामा चाहिँ राजा पनि मङ्गल ग्रह र मन्त्री पनि मङ्गल ग्रह, जसको कारणले गर्दाखेरि रोग बढ्न सक्ने सम्भावना अझै पनि प्रबल देखियो। इभन रोग जुन छ त्यो रोग बढ्ने क्रमहरू त हामीले देखि नै रहेका छौँ, र 78 सालमा अझ पनि रोग झनै वृद्धि हुने सम्भावना देखिएको छ। त्यसैले हरेक नागरिकले केयरफुल हुनु र सचेत भएर अगाडि बढ्नु जरुरी देखिएको छ। रोग भन्ने बित्तिकै हामीलाई ठ्याक्कै कोरोना भाइरस भन्नेमा जान सक्छ, तर त्यो नभइकन पनि तपाईँको शरीरमा पनि पहिला कुनै रोगहरू थियो, जस्तै कि सुगर थियो, डायबिटिज थियो, सामान्य टाउको दुख्ने रोग थियो भने ती रोगहरू बढ्न सक्छ। तपाईँकै शरीरमा पनि भइरहेको रोग, तपाईँको शरीरले लिइरहेको रोग पनि शरीरमा बढ्न सक्छ, अचानक बढेर वृद्धि भएर आउन सक्छ। त्यसैले रोगमा एकदमै रोगकारक ग्रह राजा, रोगकारक ग्रह मन्त्री, त्यसको कारणले गर्दा रोग बढ्न सक्ने, रोगको वृद्धि म्याक्सिमम हुन सक्ने पोसिबिलिटिज देखिएको छ। केयरफुल हुनु जरुरी छ, सचेतना अप्नाउनु जरुरी छ। आफ्नो पर्सनल हेल्थको लागि पनि डक्टरहरूसँग केयर, तपाईँले सुझाव सल्लाह लिइराख्नु जरुरी छ, र अरू व्यक्तिहरूले पनि टोटल देशमा पनि हेल्थको लागि राम्रो प्रपर सेनिटाइज, प्रपर वातावरण मिलाउनु, सरकारले पनि यो कुरालाई ध्यान दिनु जरुरी छ, अन्यथा रोग म्याक्सिमाइज हुने सम्भावना बढेको छ। अर्को कुरा, दुई नम्बर, मङ्गल सेनाकारक ग्रह पनि हो। सेनाकारक ग्रह पनि मङ्गल भएको कारणले गर्दाखेरि चाहिँ यसले के गर्छ भन्दाखेरि राजा पनि मङ्गल, मन्त्री पनि मङ्गल, यो सेनाकारक ग्रह हो, सेनाहरू अलिकति पावरमा आउन सक्ने, अथवा चाहिँ शासन प्रणाली जुन छ देशमा, जो शासक हुन्छ, जसले चाहिँ देशलाई रुल गर्छ, देशलाई चलाउँछ, एकतन्त्रीय शासन प्रणालीको सम्भावना पनि देखिन्छ। र यो पनि मङ्गल क्रूर ग्रह, जे भन्यो त्यही हुने, अथवा चाहिँ मन्त्रीले पनि सपोर्ट गर्ने, राजा त आफै भइ नै हाल्यो, र यो मङ्गलकै अन्डरमा हुन्छ भनेपछि जो पावरमा छ त्यसले पावर, त्यो व्यक्तिको पावर चाहिँ उठिन सक्ने अथवा हट्न सक्ने सम्भावना एकदमै न्यून, एकदमै कम देखिएको छ। यो चाहिँ एउटा खालको मङ्गलको प्रभाव हो सेनाकारक ग्रहको कारणले गर्दाखेरि। आर्मी पुलिसको सपोर्ट देशमा धेरै राम्रो हुनेछ, लिडमा पावरमा पुग्ने सम्भावना पनि देखिएको छ। यो भन्दैमा चाहिँ कुनै पनि आर्मी देशको प्रमुख मान्छे पनि हुनसक्ने सम्भावना भयो, अथवा कुनै पनि देशमा आर्मीले ठुलो योगदान दिने, ठुलो हेल्प गर्ने, ठुलो सपोर्ट गर्ने, विकट परेको बेलामा विभिन्न खालको पावरमा आइपर्ने पनि सम्भावना देखाउँछ। र अर्को भनेको मङ्गल जमिन कार्यक्रम पनि हो, जमिनसँग सम्बन्धित मुद्दा मामिलाहरू, जमिनमा विभिन्न खालका लफडाहरू उत्पन्न हुन सक्ने सम्भावना पनि उत्तिकै नै छ। र पर्सनल पनि, जस्तै तपाईँको परिवारको परिवारको बिचमा पनि जमिनको लेनदेनमा विभिन्न खालका अंशभण्डाहरू हुन्छन् भने त्यसमा पनि समस्याहरू उत्पन्न हुनसक्छ। देशकै जमिनको विषयमा फेरि एकचोटि चर्चा परिचर्चा हुनसक्छ, त्यसैले योमा पनि ख्याल गर्नु पऱ्यो, यस्तो पनि सम्भावना देखिएको छ। अर्को मङ्गल ग्रह भनेको आगो कारक ग्रह, हिट ओरिएन्टेड ग्रह, आगो कारक ग्रह हो। र राजा पनि मङ्गल, मन्त्री पनि मङ्गल, भनेपछि आग लागेका कुराहरू, सानो किचनमा आग लागि हुनसक्ने सम्भावनादेखि लिएर देशमै कुनै पनि क्षेत्रमा, कुनै पनि गाउँमै, कुनै पनि ठाउँमै ठुलै खालको आग लागेको सम्भावना, त्यसैले इलेक्ट्रिकल चिजहरूमा केयरफुल हुनु पऱ्यो हामी सबैजना, किचनमा काम गर्ने व्यक्तिहरूले काम ख्याल गर्नु पऱ्यो, पेट्रोलियम पदार्थ होइन ओसार पसार गर्दाखेरि ख्याल गर्नु पऱ्यो, यी चिजहरूमा चाहिँ सावधानी अप्नाएर अगाडि बढ्नु पऱ्यो, यो मङ्गलले गर्छ। र मङ्गल राजा र मङ्गल मन्त्री भएर यी खालका कुराहरू हुनसक्ने पोसिबिलिटिज देखिएको छ। अर्को मङ्गल भनेको, मङ्गलबाट माङ्गलिक भन्ने शब्द पनि आउँछ,
मांगलिक भनेको दुईवटा विवाह हुने वैवाहिक जीवनमा प्रब्लम आउने मांगलिक भयो भन्ने हुन्छ र मंगल भनेको अलिकति एग्रेसिभ ग्रह हो आफूले भनेको कुरा हुनुपर्छ नझुक्ने नदब्ने खालको कुरा हो अब जो व्यक्ति पावरमा छ देशको पावरमा छ त्यो व्यक्ति नझुक्ने नदब्ने आफूले भनेको कुरा हुनुपर्छ भन्ने प्रणाली लागू हुन सक्छ र यहाँ अरू व्यक्तिहरूको समर्थन पनि हुनसक्छ र यो समर्थन रहिरहन सक्छ र पर्सनल्ली पनि मान्छेहरूमा पनि व्यक्तिहरूमा व्यक्ति व्यक्ति विशेषमा पनि आफ्नो इगोनेस अनि एग्रेसिभनेस मान्छेमा बढ्न सक्छ नदब्ने नझुक्ने खालको कुराहरू बढ्न सक्छ त्यसले गर्दाखेरि वैवाहिक सम्बन्धहरूमा पर्सनल्ली पनि विभिन्न खालको छेद विच्छेदका सम्भावनाहरू देखिएका छन् त्यसैले यो वर्ष सबैजनालाई म अनुरोध गर्छु मङ्गलबार मङ्गलबारको दिन माछा मासु नखाएर शुद्ध भइदिउँ किनकि मङ्गल नै राजा छ मङ्गल नै मन्त्री छ त्यसैले मङ्गलबार मङ्गलबारको दिन टोटल्ली भेजिटेरियन हुने हो माछा मासु खान छोडिदिने हो भने हाम्रा व्यक्तिगत फ्यामिली फ्यामिलीका कुराहरू झगडाहरू तनावहरू मुद्दा मामिलाका कुराहरू पनि एउटा लेभलमा आएर बस्छ र अर्को भनेको चाहिँ देशमा पनि देशका प्रमुख व्यक्तिहरूले पनि मङ्गलबार मङ्गलबार शुद्ध भइदिनुहोस् माछा मासु नखाइदिनुहोस् यो कुरालाई पालना गर्ने हो भने यसमा पनि अलिकति केही एग्रेसिभनेस ती खालका चिजहरू मिलिमतोमा काम नहुने चिजहरू चाहिँ मिल्न सक्ने पोसिबिलिटिज देखिन्छ त्यसै गरी अर्को कुरा के रहेको छ भन्दाखेरि अब यो राजा र मन्त्री त मङ्गल हुने कुरा भइ नै गयो त्यस पछाडि अर्को कुरा छ राक्षस नाम गरेको संवत्सर रहेको छ यो वर्ष संवत्सरको नाम राक्षस संवत्सर राक्षस नाम गरेको संवत्सर भने पछाडि राक्षस नाम गरेको संवत्सर भएपछि अब नाम राक्षस त्यसबारे थाहा भइहाल्यो विभिन्न खालको क्रूरता एउटा मान्छेले अर्को मान्छेमा अपराधहरू बढ्न सक्ने बलात्कार हिंसाहरू बढ्न सक्ने यस्तो खालको सम्भावना पनि उत्तिकै प्रबल देखिएको छ किनकि राक्षस नामक संवत्सर छ कसैले कसैको लागि राम्रो सकारात्मक सोच्ने पोजिटिभ सोच्ने कुरा यो वर्ष अलिकति गाह्रो छ चाहे त्यो देशमा को प्रमुख व्यक्ति होस् अथवा एउटा सामान्य आम नागरिक होस् यी खालका सम्भावनाहरू देखेका छन् त्यसको कारणले गर्दाखेरि मेडिटेसन ध्यान योगा प्राणायामतिर पनि हामी सबैजनाले यो वर्ष ध्यान दिनुपर्ने मैले आवश्यकता देखेको छु र यो गर्दाखेरि राम्रो हुन्छ अब नर्मल्ली यो वर्षको महिनाको सर्टली प्रेडिक्सनमा जानुपर्दाखेरि मन्थली सर्ट प्रेडिक्सनमा जानुपर्दाखेरि तिनवटा महिना चाहिँ अलिकति डिफिकल्ट देखेको छु मैले तिनवटा महिनामा कुन कुन महिना छ अलिकति डिफिकल्ट भन्दाखेरि जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ भदौ असोज र कार्तिक महिना यो कुरा मैले भनि पनि रहेको छु भदौ महिना असोज महिना र कार्तिक महिना भदौ असोज र कार्तिक महिना अलिकति उतार चढाव बढी हुनसक्छ पोलिटिकल डिसब्यालेन्स हुनसक्ने पोसिबिलिटिजहरू भदौ असोज र कार्तिक महिना आन्दोलनहरू हुनसक्ने मान्छेहरू सडकमा जान सक्ने विभिन्न खालका परिवर्तनका कुराहरू हुनसक्ने तर पनि कन्क्लुजनमा केही पनि नपुग्ने विवादमा नै रहन सक्ने यो खालको कुरा नियम कानुन ल अदालत कोर्ट पावर सबैभन्दा पावरफुल भनेको हुन त अदालत कोर्ट जहिले पनि सबैभन्दा पावरफुल नै हो तर पनि कोर्टको डिसिजनहरू एकदमै पावरमा पुग्नेछ सपोर्टिभ हुनेछ राम्रो हुनेछ भन्ने कुरा छ नारी शक्तिहरू अगाडि बढ्ने नारी शक्तिहरू पावरमा पुग्ने सम्भावना इन्भाइरोमेन्टको कुरा गर्ने हो भने सूर्यको किरणमा अलिकति केही डिस्टर्बेन्स देखिन सक्छ यो एउटा इम्पोर्टेन्ट कुरा हो सूर्यको किरणमा डिस्टर्बेन्स देखिन सक्छ कुनै पनि खालको सामान्य खालको अहिले हामीले यो धुवाँबाट भएको पोल्युसन त देखिरहेका छौँ तर पृथ्वीमा आउने रेडिएसन ऊर्जा सूर्यबाट आउने किरणहरूमा विभिन्न खालका विकिरणको मात्राहरू बढ्न सक्ने सम्भावना त्यसैले जति पनि वैज्ञानिकहरू हुनुहुन्छ साइन्टिस्टहरू हुनुहुन्छ यसमा अध्ययन गर्नुहोला यसलाई रिसर्च गर्नुहोला सूर्यबाट कतै विभिन्न खालका नराम्रा नकारात्मक किरणहरू विकिरणहरू उत्पन्न हुँदैछन् कि आउँदैछन् कि त्यसैले 78 साल यसमा पनि हामी केयरफुल हुनु जरुरी नै छ खेलकुद स्पोर्ट्समा जाने हो भने खेलकुद स्पोर्ट्समा प्रगति उन्नतिको योग ठिकै नै छ सामान्य तरिकाले अगाडि बढिन्छ मनोरञ्जनको क्षेत्रमा जाने हो भने मङ्गल ग्रहको कारणले गर्दाखेरि मनोरञ्जनको क्षेत्र पनि सामान्य तरिकाले अगाडि बढ्न सक्छ एकदमै ठुलो खालको उपलब्धि हुनसक्ने सम्भावना कम नै देखिएको छ विभिन्न खालको दुर्घटनाहरू भदौ असोज र कार्तिकमा वायु दुर्घटनादेखि लिएर रोड एक्सिडेन्टदेखि लिएर विभिन्न खालको सामान्य दुर्घटनासम्म यसको मात्रा बढ्ने हुन त कतिजनाले प्रेडिक्सन गर्दाखेरि दुर्घटनाहरू भइ नै त राख्छ नि भन्नुहुन्छ तर त्यसको मात्रा बढ्ने र घट्ने कुरा हो र कुन समयमा बढी हुने र कुन समयमा कम हुने भन्ने कुरा हो भदौ असोज र कार्तिक महिनामा दुर्घटनाको मात्राहरू बढ्न सक्छ त्यसैले केयरफुल हुनु जरुरी छ कुरा व्यक्तिहरूले विभिन्न खालको अब क्वेसन्सहरू आइरहेको हुन्छ राजाको कुराहरू आइरहेको हुन्छ प्रधानमन्त्रीको हुन्छ भन्ने कुराहरू आइरहेको हुन्छ त्यसै गरेर कुन पार्टी पावरमा पुग्छ पार्टी के हुन्छ भन्ने कुराहरू आइरहेको हुन्छ यो जति पनि यो द्वन्द्वहरू छ यो बिचमा भइरहेका द्वन्द्वहरू कुनै पनि निष्कर्षमा पुग्ने सम्भावना एकदमै कमजोर छ
यो एकदम विवादमा नै रहिरहन सक्छ यो 78 साल त्यो खालको पसिबिलिटिज यो साल देखिएको छ त्यो बाहेक अर्को हामीले चेक गर्नु पर्दाखेरि केही नोट्सहरू मैले यहाँ प्रिपेयर गरेर राखेको थिएँ त्यसको बारेमा एक दुईवटा चिजहरू केही भन्नु पर्दाखेरि यो जति पनि पानी छ लिक्विड तरल पदार्थ पानी पानीमा अलिकति केयरफुल हुनु जरुरी छ हामीले पिउने पानी अथवा आकाशबाट पर्ने पानी अथवा चाहिँ इन्भाइरोमेन्टमा भएका पानीका जति पनि मात्राहरू छन् पानीमा पनि प्रब्लम आउन सक्ने किनकि मङ्गलकारक ग्रह हो एकदमै हिट बढी हुनसक्छ पानीले अलिकति गाह्रो पनि गर्न सक्छ लिक्विडबाट केयरफुल हुनु जरुरी छ टेक्नोलोजीको जति पनि कुरा छ यो टेक्नोलोजी सफ्टवेयर त्यस पछाडि गएर मिडिया मास कम्युनिकेसन जति पनि छ यसमा मङ्गल राजा र मङ्गल नै मन्त्री हुँदाखेरि केही समयको लागि टेक्नोलोजीले काम नगर्न सक्छ विभिन्न खालको औरा रेडिएसन विभिन्न खालको इन्भाइरोमेन्टमा फ्रिक्वेन्सीहरूमा प्रब्लम आउन सक्ने र फ्रिक्वेन्सीमा प्रब्लम आएको कारणले गर्दाखेरि केही समयको लागि चाहिँ यी चिजहरू बन्द हुन सक्ने पोसिबिलिटिज पनि उत्तिकै देखिएको छ त्यसैले यसमा पनि सचेतता अप्नाउनु जरुरी छ त्यसलाई कसरी मिलाउने हो कसरी केयर गर्ने हो सबैजनाले यसको लागि अगाडि बढ्नु जरुरी छ यी खालका चिजहरू 2078 सालमा देखिएका छन् अब विभिन्न खालको ज्योतिषीहरूले विभिन्न खालको राक्षस सम्वत्सर हो एकदमै ध्वस्तै हुन्छ भन्ने पनि हुनसक्ला माइनरली सानातिना फ्लक्चुएसनहरू हरेक वर्ष भइ नै रहेका हुन्छन् तर यो वर्ष विशेष ध्यान दिनुपर्ने भनेको भदौ असोज र कार्तिक महिना तिन महिना केयरफुल हुनु एकदमै जरुरी छ रोगको मात्रा बढ्दै नै जानेछ रोगको मात्रा बढ्दै जाँदाखेरि सरकारले आफ्नो नियम पोलिसीहरू विभिन्न खालका सचेतनाहरू अप्नाउने विभिन्न खालका केयर गर्ने केयरफुल गर्ने नियमहरू बनाउन सक्छ विभिन्न खालका चिजहरू लागू हुन सक्छन् देशमा त्यसैले यो चिज आफ्नै सुरक्षाको लागि हुनसक्छ यो ठिकै नै छ र राजा मङ्गल मन्त्री पनि मङ्गल भएको कारणले गर्दाखेरि अलिकति क्रूर अलिकति उग्र साल हो 2078 साल भनेको त्यसमाथि राक्षस सम्वत्सर परेको छ भनेपछि अलिकति मान्छेहरूमा नकारात्मक सोच विचार नेगेटिभ थट्स डिप्रेसन सुसाइडको मात्रा पनि यो इयर बढ्दै नै जाने त्यतिकै नै सम्भावना देखिएको छ त्यसैले हरेकतिरबाट पोजिटिभिटी फैलाउनको लागि हामीले चाहिँ स्पिरिचुअलिटीमा ध्यान दिनु पऱ्यो योगामा ध्यान दिनु पऱ्यो मेडिटेसनमा ध्यान दिनु पऱ्यो र चाहिँ मङ्गलबार सकेसम्म यो वर्ष माछा मासु नखाएर शुद्ध भएर बसौँ यी खालका कुराकानीहरूलाई हामीले पालना गर्दै गयौँ भने अवश्य पनि 78 साललाई हामीले एउटा संयमित बनाएर अगाडि बढ्न सक्छौँ यो कुरा हामीले पनि बुझौँ र सबैजनाले पनि बुझ्नु जरुरी छ यो कुरालाई मनन गर्नु जरुरी छ र एभ्री महिना हरेक महिनाको मन्थली प्रेडिक्सन केही समय पछाडि म तपाईँहरूलाई दिन्छु राशिको पनि 12 राशिको पनि 2078 साल कस्तो हुन्छ भन्ने कुराको प्रेडिक्सन म तपाईँहरूलाई केही समय पछाडि दिन्छु आज चाहिँ 2078 साल ओभरअल्ली हाम्रो लागि कस्तो हुन्छ भनेर हेर्नु पर्दाखेरि खासै राम्रो हामीले देखेनौँ खासै राम्रो देखिएन देशमा ठुलो ठुलो प्रगति ठुलो ठुलो उन्नतिको सम्भावना केही पनि देखिएन त्यही भइरहेका झगडाहरू बढ्ने सम्भावना त्यही उतार चढावका सम्भावनाहरू सेना यो मङ्गलको कुराहरू बढ्ने सम्भावना देखियो त्यसको कारणले गर्दाखेरि सानो घरमा एउटा फ्यामिलीलाईदेखि लिएर देशलाई पनि प्रब्लम विवाद विभिन्न खालका विवादहरू चर्काचर्की हुने साल हो केयरफुल हुनुहोस् राम्रोसँग 2078 साललाई सोच एकदमै मनलाई मस्तिष्कलाई र शरीरलाई स्वच्छ बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस् प्रपर आफ्नो केयर गर्नुहोस् र लामो खालको यात्रा गर्दाखेरि भदौ असोज कार्तिकमा नगरौँ अरू बेलामा अगाडि बढौँ ज्ञान फैलाउँ र यही नै हो 78 सालको नर्मल गर्न सक्ने प्रेडिक्सनहरू जुन मैले तपाईँलाई भने नै अब तपाईँहरू के कुरामा सचेत हुनुहुन्छ के कुरामा सचेत हुनुहुन्न त्यो आफैले विचार गर्ने कुरा हो अर्को राशिको त्यस पछाडि मन्थली प्रेडिक्सन म तपाईँहरूलाई 12 महिना कस्तो हुन्छ भन्ने खालको प्रेडिक्सन अलिकति डेप्थमा गएर र राशिलाई कस्तो हुन्छ भन्ने खालको प्रेडिक्सनहरू बिस्तारै तपाईँहरूलाई प्रेजेन्ट गराउँछु नै र एउटा कुरा छुट्यो जस्तै कि धर्मको बारेमा कुराकानी गर्नुपर्दाखेरि यो मङ्गल उग्र हुँदाखेरि त्यो विभिन्न धर्मावलम्बीहरू धर्मका नेताहरू धार्मिक नेताहरू पनि पावरमा पुग्ने थोरै बहुत आन्दोलन पनि हुने केही विवादहरू हुने पनि कारणहरू देखिएका छन् त्यसैले अब यी चिजहरूलाई मिलाएर अगाडि बढौँ नराम्रो नहोस् राम्रो होस् भन्ने कामना छ र बिचमा पोजिटिभ गर्नको लागि के कुराहरू के उपायहरू गर्न सकिन्छन् त्यो म तपाईँहरूलाई प्रेजेन्ट गर्छु नै अहिले भने यो मेरो 2078 सालको भविष्यवाणीको पार्टलाई मैले यहीँनिर क्लोज गर्छु मन्थली भविष्यवाणी बिस्तारै आउँछ राशिफल बिस्तारै आउँछ र मार्गदर्शन हेर्दै गर्नुहोस् थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद नमस्ते